पद्म पुराण अंतर्गत महात्म्य। अब प्रथम स्कंद 19 अध्याय, जसमा पहिलो अध्यायमा हामीले मंगलाचरणको श्रवण गर्यौं। मंगलाचरण सौनकादि मुनिहरूले सुतजीसँग गरेको 6 प्रश्न र व्यासको असन्तोष, नारदद्वारा व्यासलाई भगवान श्री हरिको महिमाको वर्णन र व्यासद्वारा श्रीमद् भागवतको रचना गर्नु र आफ्नो पुत्रलाई पढाउनु। यता महाभारतको कथा श्रवण गरेर परीक्षितको जन्म कथा श्रवण गर्यौं र यिनै परीक्षितले जब कलिलाई स्थान दिएको कथा र अन्तिममा समीकको गलामा लगेर जब मरेको सर्प लगाइदिनु भएको थियो, यिनका पुत्रले 7 दिनमा तक्षकले टोकेर मृत्यु होस् भन्ने श्राप प्राप्त गरेको र महाराज परीक्षितले आफ्नो राज वैभवलाई त्याग गरेर गंगा नदीमा गएर अनशन व्रत बस्नु भएको कथा हामीले प्रथम स्कन्दमा श्रवण गर्यौं। द्वितीय स्कन्द 10 अध्यायले परिपूर्ण भएको कथा, जसमा महाराज परीक्षितले प्रश्न गर्नुभयो, म्रियमाणस्य किम कर्तव्यम। 7 दिनमा मरिरहेका र मर्ने प्राणीले गर्नुपर्ने कर्तव्य के हो, त्यो कर्तव्यको विषयमा जब सोध्नुभयो सुखदेव मुनिले सम्झाउनु भएको जुन कथा हो र सुखदेव मुनिले आफ्नो गुरुको स्तुति गर्नुभएको र सृष्टिको प्रश्न जब गर्नुभयो महाराज परीक्षितले, आज नारद र ब्रह्माको त्यो संवाद र अन्तिममा भागवत चतुश्लोकी भागवत ब्रह्मालाई नारायणद्वारा प्राप्त भएको र 10 लक्षणले परिपूर्ण भएको श्रीमद् भागवत ग्रन्थको 10 लक्षणको जब बताउँदै 10 अध्यायले परिपूर्ण भएको द्वितीय स्कन्द हामीले श्रवण गर्यौं। तृतीय स्कन्द 33 अध्यायले परिपूर्ण भएको, जसमा विदुर र उद्धवको संवाद, विदुर र मैत्रेयको संवाद र सृष्टिको क्रमलाई जब अगाडि बढाउन लाग्नुभयो, ब्रह्माद्वारा अनेकौं सृष्टिको क्रम जब अगाडि बढ्दै गयो अनि हिरण्याक्ष र हिरण्यकश्यपको जन्मको कथा, रसातलमा लुकाइएकी पृथ्वीलाई ल्याउनको निमित्त प्रभुले वराह अवतार धारण गर्नुहुँदै अब स्वयंभुव मनु ब्रह्माजीले आफ्नो शरीरलाई 2 भागमा जब विभाजन गर्नुभयो, स्वयंभुव मनु र शतरूपा महारानी र यिनैबाट प्रियव्रत र उत्तानपाद, आकुति, देवहूति र प्रसूति, जसमा देवहूति लगेर कश्यप कर्दम मुनिलाई जब दिनुभएको थियो, अब यिनै कर्दम मुनिबाट 9 छोरी पश्चात सांख्य योगलाई जगतमा उपदेश गर्नको निमित्त भगवानले कपिलदेवको अवतार धारण गर्नुभएको कथा र आफ्नै आमालाई कपिलदेवले त्यो विषय बन्धनबाट मुक्त हुनको निमित्त भगवानको त्यो दिव्य चरित्र श्रवण गराउँदै नामको महिमा बताउँदै अन्तिममा आमाले नामको महिमाको साथमा मुक्ति प्राप्त गरेको जुन कथा हो हामीले तृतीय स्कन्दमा श्रवण गर्यौं। चतुर्थ स्कन्द जब प्रवेश गर्यौं, यता आकुति र प्रसूतिको वंशको वर्णन र यिनै प्रसूतिको अगाडि गएर जो सतीदेवी र सतीदेवीको जब पिता र आफ्नो पतिको बीचमा जब अनेकान किसिमका दुर्वचनहरू बोले दक्ष प्रजापतिले, त्यो पतिलाई बोलेको त्यो दुर्वचनलाई सहन गर्न नसकेर सतीले प्राण त्याग गरेको कथा र भोले बाबाले दक्ष प्रजापतिको यज्ञलाई परिपूर्ण गराएको कथा र यही चतुर्थ स्कन्दमा अब उत्तानपाद महाराजका 2 रानी सुनीति र सुरुचि, जसमा सुनीतिको पुत्र ध्रुव र सुरुचिको पुत्र उत्तमको चरित्र र यिनै ध्रुवको वंशमा महाराज अंगका बेन र अब बेनका पृथु हुँदै हुँदै अगाडि प्राचीनवरीका प्रचेता र प्रचेताको जब वृक्षका पुत्रीहरूको साथमा विवाह हो, यिनीबाट दक्षको जन्म भएको कथा हामी चतुर्थ स्कन्द 31 अध्यायले परिपूर्ण भएको चतुर्थ स्कन्द श्रवण गर्यौं। पंचम स्कन्द 26 अध्याय, जसमा स्वयंभुव मनुका अर्का पुत्र जो प्रियव्रत हुनुहुन्थ्यो, प्रियव्रतको वंशको चरित्र र यिनैको वंशमा महाराज भरत, जसले एक मृगको बालकमा मोहित हुँदै जब प्राण त्याग्नुभयो, दोस्रो जन्म मृग र तेस्रो जन्ममा आङ्गिरसीय गोत्रीय ब्राह्मणको घरमा
पुनः भरत भएर जन्मदै जड भरतको नामले परिचित हुँदै राजा रहुगणलाई उपदेश दिँदै भवाटवीको वर्णन गर्दै र पृथ्वीका यी पृथ्वीभन्दा तलका तल अतल वितल सुतल तलातल महातल र सातल र पाताल पृथ्वीभन्दा माथिका भू भुव स्व मह जन तप सत्य लोक र यो पृथ्वीभन्दा धेरै तल नरकको वर्णनको साथमा 26 अध्यायले परिपूर्ण भएको पञ्चम स्कन्द हामीले श्रवण गर्यौं। षष्ठम स्कन्दमा जब हामी प्रवेश गर्यौं नामको महिमालाई अगाडि बढाउनको निमित्त अजामिलको उपाख्यान, जसले अन्तिम समयमा यमराजका दूतको डरले गर्दा आफ्नो पुत्रलाई नारायण नामले जब पुकार गरेका थिए, अब यिनै नारायण नामको प्रभावद्वारा अजामिलको मुक्ति भएको कथा हामीले श्रवण गर्यौं षष्ठम स्कन्द। र यही षष्ठम स्कन्दमा नारायण कवच अनि नारायण कवच जब इन्द्रले प्राप्त गरे विश्वरूपको वध र विश्वरूपको वध भए पश्चात इन्द्रलाई मार्नको निमित्त त्वष्टा मुनिले जब यज्ञ गर्नुभयो, यही यज्ञबाटको बीचोबीचबाट वृत्रासुरको आगमन र वृत्रासुर गएर जब इन्द्रसँग युद्ध गर्न लागे, यता दधीची मुनिको अस्थिद्वारा निर्माण गरिएको वज्रमा जब नारायणको दर्शन गरे, आज नारायणको स्तुति गर्दै वृत्रासुरले प्राणान्त भएको कथा र यिनी वृत्रासुरको पूर्व जन्म जो चित्रकेतु महाराज हुनुहुन्थ्यो, यिनै चित्रकेतुले जब करोडौं रानीबाट एक पुत्र प्राप्त गरे, जब अंगिरा मुनि र नारद मुनिको प्रेरणाद्वारा र अन्तिममा जब अरू रानीहरूले पुत्रलाई मारिदिए, पुत्रको वियोगमा जब अंगिरा वियोगित भएका थिए, अंगिरा मुनिले शंकरसन भगवानको मन्त्रको साथ जब दिनुभएको थियो, यता विद्याधर भएर जन्मिए। भोले बाबा र पार्वती जब अम्बिका वनमा विहार गरिरहनु भएको स्थानमा श्राप पाएका थिए, त्यही श्रापको प्रभावद्वारा वृत्रासुर भएर जन्मिएको कथा र यही षष्ठम स्कन्दमा अब माता दितिले जब पुंसवन व्रत गर्नुभयो, त्यो पुंसवन व्रतलाई भङ्ग गराउनको निमित्त इन्द्र जब दितिको गर्भमा प्रवेश गर्नुभयो र गर्भको बालकलाई 49 टुक्रामा जब काट्नुभयो, 49 मरुदहरूको जन्म उत्पत्ति भएको कथा हामीले षष्ठम स्कन्द 19 अध्यायले परिपूर्ण भएको षष्ठम स्कन्दमा श्रवण गर्यौं। सप्तम स्कन्दमा जब प्रवेश गर्यौं 15 अध्यायले परिपूर्ण भएको सप्तम स्कन्द र यसमा आफ्नो भक्त प्रहलादलाई आफ्नै पिताले दिएको त्यो दुःखबाट छुटकारा गराउनको निमित्त भगवानले नृसिंह अवतार धारण गर्नुभएको कथा र वर्णाश्रम धर्मको कथा, जसमा ब्राह्मण क्षत्रिय वैश्य र शूद्रले गर्नुपर्ने त्यो कर्मको विषयमा र यता ब्रह्मचर्य अनि वानप्रस्थ गृहस्थ सन्यास आश्रम 4 आश्रमहरूको विषयमा जो कथा हामीले श्रवण गर्यौं। सप्तम स्कन्द 15 अध्यायले परिपूर्ण भएको। अष्टम स्कन्द 24 अध्याय, जसमा पहिला हामीले गज र ग्राहको उद्धारको कथा सुन्यौं, जसमा भगवानले हरि अवतार धारण गरेर गजको उद्धार गर्नुभएको कथा र अगाडि गएर समुद्र मन्थनको बखतमा जब मन्दराचल पर्वत डुब्न लागेको बखतमा भगवानले कुर्मा अवतार कछुवाको अवतार धारण गर्नुभएको कथा र समुद्र मन्थनबाट प्राप्त भएको अमृत बाँड्नको निमित्त भगवानले मोहिनी अवतार धारण गर्दै जब देवताहरूलाई अमृत पान गराउनुभयो देवासुर संग्राम र यता गुरु शुक्राचार्यको आदेशलाई शिरोधार्य गर्दै नर्मदा नदीको तटमा जब बलि महाराजले विश्वजित नाम गरेको यज्ञ गर्न लाग्नुभयो, त्यही बखतमा माता अदितिले पयो व्रतको व्रत गर्दै त्यो पयो व्रतको प्रभावद्वारा भगवानले वामन अवतार धारण गरेर बलिको त्यो नर्मदा नदीको तटमा गएर 3 पद पृथ्वीको वाहनामा बलि महाराजलाई सुतल लोकमा पठाइदिनु भएको कथा र अन्तिममा सत्यव्रत मनुको पालामा भगवानले मत्स्य अवतार धारण गर्दै वेद ब्राह्मण गौको रक्षा गरेको कथा हामीले अष्टम स्कन्द 24 अध्यायले परिपूर्ण भएको अष्टम स्कन्दमा श्रवण गर्यौं। अब नवम स्कन्दमा जब हामी प्रवेश गर्यौं, नवम स्कन्दमा पहिला सूर्य वंशीय राजाहरूको वर्णन श्रवण गर्दै गर्दै यही वंशमा मर्यादा पुरुषोत्तम श्री रामको कथा र चन्द्र वंशमा लीला पुरुषोत्तम भगवान श्री कृष्णको वंशको जुन कथा हो, हामीले नवम स्कन्द 24 अध्यायले परिपूर्ण भएको त्यो वंशावलीको हामीले श्रवण गर्यौं। दशम स्कन्दमा हामी जब प्रवेश गर्यौं 90 अध्यायले परिपूर्ण भएको यो दशम स्कन्दमा
सबैभन्दा पहिला कंसको त्यो अत्याचारले पीडित भएकी पृथ्वी जब गौरूप धारण गरेर जानुभयो भगवानबाट, पृथ्वीलाई सान्त्वना दिनुभयो। वसुदेव गृहे, साक्षात म वसुदेवको घरमा आउनेछु, त्यसैले हे पृथ्वी अब तपाईँ जानुस्। सम्पूर्ण ब्रह्मादि देवताहरूलाई जब पठाउनुभयो भगवानले, जब देवकी र वसुदेवको विवाह भयो त्यही बखतमा आकाशवाणी भयो, 8औं गर्भमा तेरो काल छ, लगेर बन्धनमा राखिदियो, कारागारमा थुनिदियो, 6औं गर्भसम्मका बालकहरूलाई मार्यो, 7औं कर्षण गरेर रोहिणीको गर्भमा स्थापित गरियो र 8औंमा स्वयं जगतको मालिक भगवान श्री कृष्ण अवतार लिएर जब आउनुभयो मध्यरातको समयमा, बाबा वसुदेवले जब यमुना पार गराउँदै गोकुलमा लगेर नन्द बाबाको घरमा जब राख्नुभयो, योग मायालाई साथमा लिएर जब आउनुभयो मार्नको निमित्त कंस जब अग्रसर भयो, कंसको हातबाट उछिटिएर आकाश मार्गमा गएर, कंस तैँले मलाई मार्न सक्दैनस्, तँलाई मार्नेवालाहरू अन्यत्र जन्मिसकेको छ। तब कंसले आफ्ना सेवकहरूलाई हरायो, पुतना गई गोकुलमा अत्यन्त सुन्दर स्वरूप धारण गरेर प्रभुलाई स्तनपान गराउनको निमित्त आज भगवानले पुतनाको उद्धार गर्नुभयो। शकटासुर आयो, शकटासुरको उद्धार गर्नुभयो। तृणावर्तको आगमन भयो, तृणावर्तको उद्धार गर्दै अब अनेकान बाल लीलाहरू गर्दै नन्द बाबाको आँगनमा बढिरहेका थिए। खरीका 2 वृक्ष जो कुबेरका पुत्रहरूको उद्धार गर्नु, त्यहाँबाट वृन्दावन प्रवेश गर्नु र वृन्दावनमा अनेकान लीलाहरूको सम्वरण गर्दै गर्दै वत्सासुर अगासुरको वध गर्दै कालियालाई दमन गर्दै चीर हरण गर्दै भगवानले गोवर्धन लीला गर्नुभयो, जसमा गिरिराज गोवर्धन धारण गर्नुभयो। आएर इन्द्रले स्तुति गरेको जुन चरित्र हो र गोवर्धनको लीला पश्चात जब शरद पूर्णिमाको आगमन भयो भगवानले योग मायालाई साथमा लिएर ती व्रताङ्गनाहरूका साथमा महाराजलाई परिपूर्ण गर्नुभयो। अब महाराज जब परिपूर्ण भयो शङ्खचूरको उद्धार गर्नुभयो। त्यहाँबाट नारदले गएर जब कंसलाई सुधार्नुभयो, अब अक्रूरलाई पठाइयो गोकुलमा लिनको निमित्त। अक्रूरका साथमा जब मथुरा प्रवेश गर्नुभयो र मथुरा प्रवेश गर्ने बित्तिकै यता धोबीको उद्धार गर्नुभयो, मालाकारलाई कृपा प्रदान गर्नुभयो, 3 ठाउँमा भाँचेकी कुब्जालाई सुन्दर स्वरूपमा परिणत गर्नुभयो र जब गएर धनुष भङ्ग गर्नुभएको थियो, चाँडो र मुष्टिकको उद्धार गर्दै कुवलयातीतको हात्तीको उद्धार गर्दै कंस महाराजको उद्धार गर्नुभयो भगवानले। जब कंसको उद्धार गरिसके पश्चात भगवान अब जानुभयो उज्जैनमा सान्दीपनि गुरुको आश्रममा गएर 64 दिनमा 64 कला विद्या प्राप्त गरेर गुरुको मृत पुत्रलाई गुरु दक्षिणामा टक्राएर त्यहाँबाट पुनः जब मथुरा फर्किनुभयो र मथुरा फर्किसके पश्चात उद्धवलाई ब्रजमा पठाउनुभयो। उद्धवले ब्रजको सन्देशलाई लिएर आउनुभयो र लिएर आइसके पश्चात भगवान कुब्जाको घरमा गएर ऐश्वर्य प्रदान गर्नुभयो। अक्रूरलाई हस्तिनापुरतर्फ पठाउँदै 49 अध्यायले परिपूर्ण भएको जो पूर्वार्ध हामीले श्रवण गर्यौं र उत्तरार्धमा जब हामी लाग्यौं जरासन्ध आयो 23 अक्षौहिणी सेना लिएर प्रभुलाई मार्नको निमित्त र जब 17 पटकसम्म प्रभु भाग्नुभयो, 18औं पटकमा काल यवनसँग मित्रता कायम गर्दै जब प्रभुलाई मार्न आएको थियो, प्रभु जब प्रवर्षणगिरीमा जानुभयो भाग्दै भाग्दै आगो लगाइदियो। त्यहाँबाट द्वारकापुरीको निर्माण गरेर मथुरावासीलाई द्वारकामा लगेर जब राख्नुभयो र यता मुचुकुन्दद्वारा कालयवनको उद्धार गराउनुभयो र रुक्मिणी आदि गरिएका 8 रानीहरूका साथमा विवाह परिपूर्ण गर्नुभयो। भौमासुरले बन्दी बनाएका 16,100 कन्याहरूको पानी ग्रहण गर्नुभयो। स्वर्गबाट पारिजात लिएर आएर द्वारकामा स्थापित गर्दै प्रभुले अनेकान लीला गर्दै आफ्नो बालसखा सुदामाको त्यो चरित्र हामीले श्रवण गर्यौं र वेदका उपासना काण्डले प्रभुको उपासना गरेको वेदस्तुति, यता वृकासुरको वध जो भस्मासुर भएको कथा र त्रिदेवको परीक्षा, ब्राह्मण जनकको र ब्राह्मणको श्रुतदेव ब्राह्मणको घरमा परमात्मा पाल्नु भएको कथा का साथमा महिषीहरूले गाएको महिषी गीतको साथमा 90औं अध्यायले परिपूर्ण भएको प्रभुको निरोध लीला हामीले श्रवण गर्यौं। जब एकादश स्कन्धमा हामी प्रवेश गर्यौं 31 अध्यायले परिपूर्ण भएको एकादश स्कन्ध, जब ब्राह्मणहरूद्वारा यदुवंशमा श्राप पार्नु भागवत धर्मको विषयमा वसुदेवले नारदका साथमा सुन्नु र यता
सोधिसके पश्चात अब नव योगेश्वरहरूको सम्वादको साथमा भागवत धर्मलाई बताउनु। भगवानको जब स्वधाम गमन गर्ने बखत हो, उद्धव आएर जब पाहुमा पर्नुभयो, भगवानले दत्तात्रेय मुनिका 24 गुरुहरूको कथा अनि तत्वको लक्षण, सांख्य योग अनि वर्णाश्रम धर्म प्रभुको विभूतिको वर्णन, वैराग्यको लक्षण, कर्म योगको लक्षण, भक्ति योगको लक्षण र ज्ञान योगको लक्षणको साथमा अन्तिममा गएर उद्धवलाई बद्रिकाश्रम पठाउँदै प्रभु गएर पिण्डारक क्षेत्रमा जब यदुवंशीहरू आपसमा युद्ध गर्न लागे सम्झाउनुभयो। आखिर त्यो अन्तिम युद्ध थियो जसद्वारा सम्पूर्ण यदुवंशको संहार हुने। जब बलरामले सम्झाउँदा पनि भएन, अब प्रभुले आफ्ना आयुधहरूलाई आफ्नो धाममा पठाएर चतुर्भुज स्वरूपको धारण गर्दै एक पिपलको वृक्ष मुनि गएर जब बस्नु भएको थियो, त्यही बखतमा व्याधाले चलाएको त्यो बाण र जुन बाणमा ब्राह्मणहरूले श्रापद्वारा दिएको त्यो मुसलको शेषको स्पर्शद्वारा परमात्माको स्वधाम गमन भएको कथा हामीले एकादश स्कन्धमा सुन्यौं र 12औं स्कन्ध 13 अध्यायले परिपूर्ण भएको 12औं स्कन्धमा जब प्रवेश गर्यौं कलियुग, जब भगवानको स्वधाम गमन भए पश्चात कलियुगका धेरै राजाहरूले यो पृथ्वीको राज्य गर्नेछन् र कलियुगको जब आगमन हुनेछ, पृथ्वी त्यो कलिको अत्यन्त करोड क्रन्दनले गर्दा पृथ्वीमा सम्पूर्ण पृथ्वीमा कलिले व्याप्त गर्नेछ। आपसमा झगडा, भाइ भाइमा झगडा, माता पितामा झगडा अनि पिता पुत्रमा झगडा, यो कलियुगको लक्षण हो। कलियुगको जब आगमन भए पश्चात पृथ्वीले अन्न दिन पनि छोडिदिन्छन्, आपसमा युद्ध गर्दै गर्दै रहनेछन् यो कलियुगका सम्पूर्ण जीवात्माहरू। र अगाडि गइसके पश्चात अब महाराज परीक्षितलाई अन्तिम ज्ञान दिँदै, महाराज अब हजुरको मृत्यु होइन, हजुरको शरीर मर्छ, आत्मा मर्दैन। आत्मा त हिजो परमात्माको साथबाट आएको थियो, जब शरीर छुट्छ आत्मा गएर पुनः परमात्मामा लिनुहुन्छ भन्दै सुखदेव स्वामीको विदाईको कथा र यता महाराज परीक्षितको मुक्ति भएको कथा, जन्मेजयको सर्पयज्ञ, मार्कण्डेयको मायाको दर्शनको साथमा हामीले एकादश स्कन्ध श्रवण गर्यौं र अब यसको अन्तिममा बताइदिनु हो। अब यी सम्पूर्ण दिव्य चरित्रहरूलाई श्रवण गरेर पतितस खलितस चार्थ छुत्वा विवशो ब्रुवन् हरै नाम इत्युच्चेन मुच्यते सर्वपातकः। भगवान श्रीहरिको नामको स्मरण गर्दा नै सम्पूर्ण जीवात्माको पापबाट छुटकारा हुन्छ। त्यसैले अब यो अन्तिममा जो भागवतको महात्मा मानव जन्म प्राप्त गरेर आएका छौं, सत्य भनेको मृत्यु हो। मृत्यु एक दिन निश्चित छ र त्यो मृत्युलाई सुधार्नको निमित्त परमात्माको नामको कीर्तन गर्नु पर्दछ। र अन्तिममा यो भागवत जो ब्रह्मादि देवताहरूले यसको गान गरेर परिपूर्ण गर्न सक्नु भएन। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतोस स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। जसको महिमालाई ब्रह्माजीले, यम ब्रह्मा वरुणले, वरुणेन्द्र रुद्र मरुतोस स्तुन्वन्ति बार गाउँदा पनि जसको महिमालाई परिपूर्ण गर्न सकेन, त्यसको महिमा हामी जस्ताले कसरी गर्न सकौँला। भागवतको महिमालाई असत्यगिरी समम स्यात् कज्जलम सिन्धु पात्रे सुरतरुबरु शाखा लेखनिम पत्र उर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालम तदपि तव गुणानाम ईशपारम नयाति। जसको महिमालाई स्वयं विद्यादायिनी भगवती सरस्वतीले पनि जसको महिमालाई परिपूर्ण गान गर्न सक्नुहुन्न भने हामी जस्ताले कसरी गर्न सकौं। अब पुराणको संख्या 17 पुराणहरू, 18 पुराण जसमा मद्वयम भद्वयम चैव व्रत्रयम व चतुष्टयम अनापः पुष्कलिङ्गानि पुराणानि प्रचक्षते। यी 18 पुराणहरूको संख्याको विषयमा श्रवण गराउँदै अन्तिममा भन्नुभयो। भागवतको पहिलो मङ्गलाचरणमा भन्नुभएको थियो जन्माद्यस्य यतः। अब जन्मेको सार के हो त? जन्मिदा हामीले साथमा के लिएर आएका थियौं?
जन्मिँदा साथमा के लिएर आयौँ? केही लिएर आएनौँ र आउने बित्तिकै के पायौँ? नामलाई। नाम पायौँ आउने बित्तिकै। अब अन्तिममा जान्छौँ, के छोडेर जान्छौँ? नाम छोडेर जान्छौँ। त्यति हो। त्यसैले भगवानको नामलाई कहिल्यै पनि छोड्नु हुँदैन। नाम संकीर्तनम यस्य, जसको नामको कीर्तन गर्नाले। अब यो भागवत कस्तो हो त? कस्तो हो? यो वेदान्तको सार हो। मैले पहिलो दिन भनेको थिएँ, यो वेदान्तको सार हो। यो हो वेदान्तको सार, श्रीमद् भागवती स्थिति। यसमा प्रेम भए पश्चात अन्त लाग्दैन हैरती। जब यसमा प्रेम लाग्छ नि, अब त योबाट बाहिर जान मन लाग्दैन। भगवानको सदा सर्वदा कीर्तन गर्ने नै इच्छा प्राप्त हुन्छ। त्यसैले नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, प्रणामो दुःख शमनस्तं नमामि हरिं परम्। नाम संकीर्तनले जसको सारा पाप पखाल्दछ, दुःख प्रणामले हट्छ त्यो हरिमा प्रणाम छ। त्यसैले हाम्रा सम्पूर्ण दुःखहरू, कष्टहरू भगवानको नामको गानले नै हाम्रा सम्पूर्ण दुःखहरू हटेर जानेछन्। यस्ता प्रकारले यो भागवतलाई अन्तिममा के भन्नु हो त भन्दा, नामको कीर्तन गर्न कहिले पनि